नमस्ते सबैलाई. म आज एउटा सिम्पल तर इम्पोर्टेन्ट पोइन्टको बारेमा कुरा गर्न जाँदैछु. अङ्ग्रेजीमा यसलाई भनिन्छन् स्टिक टु द पोइन्ट. नेपालीमा भन्नुपर्दा भूमिका नबाँधिकन सिधै कुरामा तर्क दिएर भूमिका नबाँधिकन कुरा गरौँ. यसको म उदाहरण चाहिँ एउटा मेरो ग्यास लिन जाँदाको एउटा कहानीबाट सुरु गर्छु. म ग्यास लिन जाँदै थिएँ, एउटा साथी भेट भयो अनि मैले साथीलाई सोधेँ किनभने ग्यासको सर्टेज भइरहेको थियो. ग्यास कहाँ पाइन्छ साथी? उत्तर आयो, संविधानै बनिएको छैन, ग्यासको के कुरा गर्ने? अनि मैले भने संविधान बनाउन दबाब दिनु त साथी. फेरि उत्तर आयो, मधेस चलिरहेछ, पहिले त्यो सल्टाउनु पर्यो नि. अनि मधेसलाई हकित दिदिउँ त साथी भनेर भने. कहाँ भारतको चलखेल हो यो, सबै मधेसलाई लिन भारतसँग गराउन त मिलेर साथी भनेर मैले भने. अनि के उत्तर आउँछ भन्दाखेरि, हाम्रै नेता कातर छन्, दलाली गर्छन्, तिनको कहाँ सकिन्छ र? यस्तो नेतालाई पदबाट निकालौँ नि त साथी, कहाँ चार वर्षमा चुनावै भएको छैन, कसरी निकाल्ने? चुनाव फेरि गर भनेर सडकमा जाम न त साथी भनेर भन्दाखेरि, हामी दुई चारजना सडकमा गएर केही हुनेवाला छैन. अनि त्यसपछि मैले भने, अब के गर्ने त साथी? पहिले संविधान बनोस् अनि त्यसपछि सबै ठिक भइहाल्छ नि. अनि म अलिकत अक्कमक्क परेँ. तर साथी अघि भने होइन संविधान त यसो यसो भनेर, बिचैमै कुरा काटेर के भन्छन् भन्दाखेरि, के गर्ने यस्तै हो यहाँ नेपाल, अब खत्तम भयो, साले चोर नेताले देश बिगारे. अनि मलाई लाग्यो त्यसपछि, ए ल ल ठिकै छ, पर ग्यास कहाँ पाइन्छ साथी भनेर फेरि सोधेँ मैले. भोलि पाइएला कि त्यहाँ भनेर उसले मलाई बल्ल कुरो भन्यो. त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि, हामी जुनसुकै चिया पसलमा गएर गफ गरौँ वा जोसँगै इष्टमित्रसँग कुरा गर्दाखेरि पनि, लेट्स स्टिक टु द पोइन्ट. भूमिका नबाँधी, बरु ठर्रो होस्, बरु ठाडो होस्, बरु कडा होस्, तर लेट्स अग्री टु स्टिक टु द पोइन्ट. सिधै कुरामा जाउँ र यो बानी हामीले बसाल्न सके. मेरो विचारमा नेपालमा धेरै साथी भाइ बहिनीहरू दिदी दाईहरूमा चाहिँ यो कुरा हामीले विकसित गर्न सके, धेरै फाइदा हुन्थ्यो कि. सो अन्तिममा फेरि म भन्छु, लेट्स स्टिक टु द पोइन्ट.